नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। माघ 27 गते ललितपुरमा पूर्व सचिव अर्जुन कार्कीको घरमा उहाँकी श्रीमती मुना कार्कीको हत्या भयो र त्यो हत्या पनि 5 वर्षदेखि आफ्नै घरमा काम गर्दै आइरहेका अर्थात् घरमा काम गर्न बसेका विजय चौधरीले हत्या गरेको भन्ने अहिले सीसीटीभी फुटेजबाट प्रमाणहरू भेटिएको बहस सुरु भइरहेको छ। नेपालमा यो घटना मात्रै होइन कि पूर्व प्रशासक र उच्च ओहदाका व्यक्तिका घरमा बसेका कामदारहरूले जुन हत्या गरेको भनेर धेरै नेपालमा केसहरू प्रहरीले अनुसन्धानबाट पनि सल्टाएको अर्थात् त्यो च्याप्टर क्लोज गरेको हामी देखिन्छ। साँच्चीकै घरेलु कामदारहरू घरमा काम गर्न बसेका व्यक्तिहरूले हत्या गरे भनेर प्रहरीले अनुसन्धान त्यहीबाट बिट मार्नु मात्रै सबै प्रमाणहरू त्यही भेटिन्छन् कि अरू पनि कारणहरू हुन्छन् अथवा अहिले भइरहेको हिंसा के हुन्, कसरी हुन्छन्, यसका कारणहरू के हुन् भन्ने विषयमा आज मूलतः हामी केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि महिला अधिकार कर्मी डाक्टर रेणु अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? ठीक छु। यो घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ? होइन, अब यो घटना घट्यो है, अब न्युज आइरहेको छ विजय चौधरीबाट मारियो, जुन तपाईँले अहिले भर्खरै पनि भन्नुभयो। तर मलाई चाहिँ के लाग्छ भने यो घटनाका विभिन्न आयामहरू हेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? किनभने अब एक खालको हामी कहाँ कस्तो खालको ट्रेन्ड छ भनेदेखि अब कामदार या गरिब मान्छे भयो नि त, कामदार भने चाहिँ घरमा बस्ने, त्यो मान्छेले गरेको हो भन्ने खालको एउटा खालको भएपछि त्यो गहिरो अनुसन्धान पनि नगरिकन त्यही च्याप्टर क्लोज गरिदिने हाम्रो चलन छ। हेर्नुहोस्, त्यो चाहिँ अलिकति ठिक हुँदैन जस्तो लाग्छ मलाई। खास गरी यही पर्टिकुलर केसमा पनि, अर्जुन कार्कीको केसमा पनि कस्तो देखिएको छ भने उहाँहरू दुईजनाको बिचको सम्बन्ध कस्तो थियो, कति पहिलेदेखि चाहिँ मुना कार्की के अनुभव गरिराख्नु भएको थियो त्यो पाटो पनि, र घरका अरू परिवारको सदस्यहरूसँग पनि सम्बन्ध पनि हेर्न पर्ने, त्यसलाई अलिकति पछाडि फर्किनु पर्ने, हेर्न पर्ने जरुरी लाग्छ मलाई। कारण किनभने नि सरोजजी कस्तो देखिन्छ भने होला सीसीटीभी फुटेजमा आएको छ विजय चौधरीको प्रमाण, होला प्रमाण छ भनेपछि त त्यसले होइन त भन्न सकिँदैन, होइन? होला, तर त्यो पनि जनताले हेर्न पनि पाउनु पर्यो त्यो प्रमाण। तर कस्तो देखिएको छ भनेदेखि घरमा यदि दुईजना बिच श्रीमान श्रीमती बिच सम्बन्ध राम्रो छैन, होइन, श्रीमानले श्रीमतीलाई दुःख दिने या श्रीमतीले श्रीमानलाई दुःख दिने भने त्यो घरमा भएको कामदारले पनि त्यो पर्टिकुलर व्यक्ति जो पीडित व्यक्ति हो नि त्यसलाई हेर्ने दृष्टिकोण एउटा बनिराखेको हुन्छ है, उसँग गर्ने व्यवहार एउटा बनिराखेको हुन्छ भनेपछि त्यहाँ धेरै खालका मनोविज्ञानहरूले काम गरेको हुनसक्छ कि। त्यसैले मलाई यो घटनामा पनि मलाई के लाग्छ भने यति हतार गरेर पुलिसले चाहिँ यो जसरी क्लोज गर्ने भन्ने खालको क्लोजै त भएको छैन होला। आश गरौँ नयाँ आइजिपी आउनु भएको छ, त्यसलाई खोल्नुहुन्छ होला, हेर्नुहुन्छ होला। तर क्लोज गर्यो भनेदेखि चाहिँ दुर्भाग्य हुन्छ क्या, किनभने यहाँनिर काल मान्छे मर्यो भन्ने पिर होइन कि काल पल्क्यो भन्ने पिर हो। यो चाहिँ गरिबहरूलाई अगाडि सारेर अरू कसैले त्यहाँ प्ले त गर्दैन, त्यो पनि हेर्न पर्ने हुन्छ क्या त्यहाँनिर। होइन, यो परिवारमा हजुर अथवा कार्की दम्पतिमा त्यो परिवारमा कस्तो सम्बन्ध थियो अथवा त्यो पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि कस्तो थियो, त्यो तपाईँलाई केही जानकारी छ? होइन, हेर्नुहोस्, म सबै कुरा त मलाई भन्न सक्दिनँ, होइन, किनभनेदेखि अब पूर्ण जानकारी मलाई छैन। तर उहाँका केही परिवारका सदस्यहरूले जस्तो खालको कुराहरू मलाई भन्नुभएको छ है, आएको छ कुराहरू, जस्तो कि मुना कार्कीको दिदीको छोरीबाट जस्तो खालका कुराहरू आछन् या अरूबाट जस्तो कुराहरू आछन्, त्यसले चाहिँ के भन्छ भने त्यहाँनिर उहाँहरूको अरू पनि आयामहरू चाहिँ हेर्न पर्ने आवश्यकता चाहिँ देखिन्छ है। त्यसैले नहोला उहाँहरूकै राम्रै होला सम्बन्ध, होइन? त्यसैले कहिले कहिले कस्तो पनि हुन्छ भने परिवारमा त्यस्तो खालको हत्या भयो भनेदेखि चाहिँ कतिलाई विश्वास लाग्ने, कतिलाई विश्वास नलाग्ने हुन्छ। त्यसैले विभिन्न खालका कथा पनि गढिन्छ। हामी कथाको आधारमा हिँड्नु हुँदैन, हामी सत्य तथ्यमा जान पर्ने हुन्छ है। तर सत्य त के हो भनेदेखि उहाँको हत्या भयो, होइन? त्यो हत्याको पछाडिको तथ्य के हो त्यो त पत्ता लगाउनु पर्यो पुलिसले। त्यो सर्टेन कुरामा मात्रै हेरेर निष्कर्षमा पुग्नु भएन। या मैले पनि
कसैले भन्यो सुन्यो भन्ने बित्तिकै यही हो भनेर मैले पनि ठोकुवा गर्न मिलेन। तर जति पनि अहिले सूचना केही सूचना आछ त्यो सूचनाले चाहिँ यसलाई गहिरो अनुसन्धान गर्न आवश्यक छ भनेर भन्ने इङ्कित चाहिँ गर्छ है। ठिक छ, तपाईँ आफै पनि निकै लामो समयदेखि महिला अधिकारको क्षेत्रमा सक्रिय उपस्थिति राखिरहनु भएको छ। यो घटनालाई हेर्दाखेरि चाहिँ तपाईँ आफूले र आफ्नो अनुभवले अनुमान चाहिँ के लाउनुहुन्छ? होइन हेर्नुहोस्, मेरो अब अनुमान त लाउनै हुँदैन यस्तोमा होइन। तर पनि एउटा तपाईँले भन्नुभयो 28-29 वर्ष काम गरेको भयो यो एरियामा। मलाई चाहिँ कहाँ कथा त्यो विजय चौधरीले नै मात्रै गरेको हो भन्नेमा विश्वास गर्न मन छैन मलाई होइन। 2-4वटा कुरा होइन। एउटा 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 तपाईँले के पनि हेर्नुपर्छ भनेदेखि मान्छेको विश्वसनीयता, मान्छेको पछाडिको ब्याकग्राउन्ड कि अब विजय चौधरी भनेको दाङको मानिस पनि हो, लमईको मानिस हो होइन। एक खालको हामी कहाँ चौधरीहरू अलिकति फेथफुल हुन्छन् भनेर भन्ने पनि हामी कहाँ छ हेर्नुहोस् है। म आफै पनि दाङ तुलसीपुर नजिकको मान्छे हो, चौधरीहरूसँग काम गरिरहेको मान्छे हो होइन। त्यस कारणले एउटा त्यो पनि एउटा बाटो होला। तर मान्छेको इमान बिग्रिन त केही बेर लाग्दैन, त्यो त्यसैले त्यसको आधारमा त भन्दैन। तर एउटा घरमा काम गरेर बसेको मान्छेले त्यसरी गर्न आँट गर्यो होला भन्ने कुरा मलाई त्यति विश्वास लाग्दैन। त्यो पनि कस्तो पनि सानो पिरियड छ नि त। त्यो दिन त मैले हेर्नुभयो भने मैले सुने अनुसार, मैले प्रत्यक्ष भेट भएको छैन त्यसैले मैले सुनेकै कुरा भन्नुपर्छ। जस्तो कि अर्जुन कार्की सचिवज्यू चाहिँ उहाँ चाहिँ सोमबार पशुपतिमा म रुद्री लाउन जान्छु भनेर जाने, त्यतिखेरै बच्चालाई गाडीमा अर्को अब उहाँहरूको जुन 11 वर्षको बच्चा छ त्यसलाई स्कुल पुर्याउने, त्यो एक किसिमको घरमा सर्टेन खालको भ्याक्युम खालको समय हुने प्लानिङ जस्तो लाग्छ क्या मलाई। त्यहाँ अरू पनि केही एलिमेन्टहरू छ, त्यो एलिमेन्टहरूलाई खोतल्न पर्छ भन्ने लाग्छ। मेरो मन चाहिँ त्यो विजय चौधरीले नै गरेको भनेर मान्न तयार छैन, मेरो अनुभवले पनि त्यो भन्दैन। त्यसो भए अब उहाँ आफ्नैले उद्देश्य राखेर नगरे पनि विभिन्न कारक तत्त्वले गर्दाखेरि विजय चौधरीले गरेको हुन सक्ने देखेला, सिसिटिभी फुटेजले त्यस्तै देखाउँछ भनिन्छ। तर एउटा उमेरमा पनि 20-21-22 वर्षको काँचो उमेरको युवा, त्यही माथि दाङबाट काम गर्नका लागि 4-5 वर्षदेखि त्यही घरमा बसेको एकजना युवाले आफ्नै घरको त्यो मालिकलाई अथवा भनौँ घरको त्यो व्यक्तिलाई चाहिँ त्यसरी क्रूर हत्या चाहिँ कसरी गर्न सक्छ? त्यसका पछाडि फ्याक्टर चाहिँ के हुन्छन्? के तत्त्वले काम गर्दाखेरि? हेर्नुहोस्, 2-4वटा कुरा। एउटा कुरा के हो भने पहिलो कुरा म कहाँबाट म रिडिकुल गर्छु, म भन्छु भने म उसले भने मान्न तयार छैन। तर तपाईँले जुन फ्याक्टर्सहरूको कुरा गर्नुभयो त्यसमा हेर्दाखेरि 2-4 कुराहरू चाहिँ एकदमै छ। एउटा त उसलाई कसरी ट्रिट गरिएको छ घरमा हेर्नुहोस् है। हामीले पाएको सूचना अनुसार त 6 वर्षदेखि उसले त तलब पनि भएको छैन नि त है। अनि अर्को कुरा एउटा त तलबको पाटो मात्रै भयो, अर्को हरेक व्यक्तिको महत्त्वाकांक्षा हुन्छ। 20-21-22 वर्षको मानिस उसले त जीवनमा केही गरौँ भनेर आएको हो नि त। उसलाई जागिर लगाइदिन्छु भनेर, राम्रो जागिर पाइन्छ भनेर ऊ आएको हो भनेर भनिराखेको छ। अब त्यसको बारेमा पनि कुरा नहुने होला, अरू उसका आफ्नै पनि इच्छा आकाङ्क्षाहरू अरू पनि होलान्। मैले थुप्रै त्यसलाई दमन गर्नुपर्ने स्थिति होला मान्छे। अनि कहिले कहिले उसँग फेरि कहिले कहिले भनिन्छ नि बिरालोलाई पनि कोठामा थुनेर चाहिँ कुट्यो भनेदेखि त्यसले पनि आफूलाई चार्छ भनेर, त्यस्तो पनि फ्याक्टर एउटा हुनसक्छ। अर्को फ्याक्टर हेर्नुहोस्, हाम्रो देशमा एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने हामी द्वन्द्व पश्चातको मुलुक हो क्या है। त्यसमाथि पनि अहिलेको पुस्ता 20-21-22 वर्षको भनेको कस्तो हो भने यो द्वन्द्वको बिचमा जन्मेको पुस्ता हो होइन। उनीहरूको दिमागमा उनीहरूको मतलब त्यो पुस्तालाई मात्रै मैले दोष लगाएको होइन कि इन्भाइरोमेन्टलाई भनेको के भने मारेपछि झम्टेपछि खोसेपछि मात्रै अधिकार पाइन्छ कि भनेर भन्ने खालको मनोविज्ञान पनि भएको खालको स्थिति छ क्या। हामी कहाँ लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि हामी कहाँ शान्ति निर्माण प्रक्रियामा यो होल मास हिलिङको प्रक्रिया त हाम्रो सुरु भएको छैन नि त है। हामी कहाँ मास हिलिङ एकदमै जरुरी छ। हेर्नुहोस्, यो संसारभरिको उदाहरण होइन। र म आफू पनि अब मेडिकल डक्टर पनि भएको नाताले एउटा साइकोलोजिकल हिसाबले पनि के हुन्छ भने अधिकारको कुरा गरेका छौँ, चाहना छ, महत्त्वाकांक्षा छ, तर आफूले त्यो कुराहरू अनुभूति आफ्नो जीवनमा गर्न नपाएपछि कुण्ठा पनि मान्छेमा आउँछ है। र त्यो कुण्ठाले पनि हिंसातिर अभिप्रेरित चाहिँ गर्न सक्छ होइन। तर फेरि म दोहोऱ्याउँछु, त्यो एउटा कारण हुनसक्छ होइन। जसले गर्दाखेरि उसलाई पनि यदि कसैले सिसिटिभी फुटेजमा चाहिँ उसको चित्र आएको छ भनेदेखि उसलाई कसैले त्यसैलाई नै प्रयोग गरेर उसलाई हतियार बनाएको पनि हुनसक्छ है। त्यो कुरा पनि याद गर्नुपर्छ। तपाईँले यसो भन्दै गर्दाखेरि शारीरिक रूपमा हेर्ने हो भने महिला र पुरुषमा
शक्तिको हिसाबले अलिकति शारीरिक शक्ति भन्दैछु मैले, त्यसको हिसाबले मैले अलिकति कमजोर हुने पुरुषभन्दा। हजुर त्यो भएको हुनाले श्रीमान घरमा नभएको अवस्था र यहाँले भने जस्तै 20-21 वर्षको व्यक्तिको सपना हुन्छन्, ती सपना पुरा गराउँछु भनेर ल्याएको व्यक्तिका सपना पुरा नहुँदाखेरि जो घरको कमजोर छ त्यही माथि आक्रमण गरेको पो हो कि? हुनसक्छ। त्यो मैले त्यसलाई हामीले टोटली होइन त भन्न सकिँदैन, त्यसैले त अनुसन्धान चाहियो नि। हुनसक्छ, त्यो हुनसक्छ, तर प्रकृति तपाईँले हेर्नुहुन्छ भने जसरी होइन, मैले बुझेको छैन है, मैले हेरेको छैन है, उसले कुटुन्जेलसम्मको चाहिँ सिसी फुटेज छ, ऊ मरेपछि चाहिँ फेरि सिसिटिभीको फुटेज छैन। ऊ झुन्डिएको छ तर डोरी चुडिएको छ र ऊ खसेको छ होइन। त्यो होल कुराहरू हेर्दाखेरि चाहिँ त्यहाँनेरि शङ्का गर्ने आधारहरू छन् के होइन, त्यो मात्रै हो, तर नहुन सक्ने भन्ने पनि छैन। त्यसैले त गहिरो अनुसन्धान हुनु पर्यो, हेर्नु पर्यो, विभिन्न आयामहरू हेर्नु पर्यो। एउटा हामीले भन्छ नि प्रोभोकेसन भनेर भनिन्छ, त्यो विजय चौधरीलाई कसैले प्रोभोक त गरेको होइन, कुनै सिचुएसनले प्रोभोक त गरेको होइन, त्यहाँनिर त्यो पनि हेर्नुपर्ने हुन्छ। प्रभोग गरेको हो कि होइन, प्रयोग गरेको हो कि होइन होइन, ती कुराहरू नहेरिकन तपाईँले परिणाम एकैचोटि निष्कर्षमा चाहिँ त्यसले नै गरेको हो भनेर भन्दाखेरि गरिब निमुखा लाई अगाडि बढ्दाखेरि हामी छिटै निष्कर्षमा पुग्ने चलन चाहिँ अन्त्य गर्नुपर्छ। अब हामी के तपाईँहरूलाई यो अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई यो चिन्ता लागेको छ कि यो मुद्दा पनि तिनै एउटा गरिब युवालाई देखाएर त्यही सिसिटिभी फुटेजलाई अन्तिम प्रमाण मानेर इन्भेस्टिगेसन थप नगर्ने, परिवारमा के भएको थियो, कस्तो भएको थियो, त्यो ब्याकग्राउन्डलाई नखोतल्ने सम्भावना तपाईँ देख्नुहुन्छ? त्यही नै चिन्ता छ, सबभन्दा ठुलो चिन्ता नै अहिले त्यही छ के, किनभने कम्तीमा इन्भेस्टिगेसन गरेर क्लिन छ भने त क्लिन छ नि। उच्च ओहदामा बसेको भएको मान्छे होइन, उहाँ एकदमै राम्रो छविको मान्छे हुनुहुन्छ होला होइन, के हो म चिन्दिनँ उहाँलाई पनि, तर पनि के हो भने उहाँहरूको जस्तो घरमा त झन् सबै इन्भेस्टिगेसन गरेर उहाँ त रोल मोडल हुनुपर्छ नि त। म त के भन्छु भने आदरणीय सचिवजीलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँले यो च्याप्टरै क्लोज हुन नदिनुहोस्, पुलिसलाई अनुरोध गर्नुहोस्, इन्भेस्टिगेसन गरोस्, तहसम्म पुगोस् र त्यो कुरा, त्यो अनुसन्धानको प्रक्रिया चाहिँ जनतालाई पुरा बारम्बार जानकारी दिने खालको वातावरण तपाईँले नै मिलाउनुहोस्। किनभनेदेखि कता कता शङ्का तपाईँबाटै पनि, तपाईँमाथि पनि शङ्का छ भने त्यो शङ्का त जनताहरूलाई त निवारण त गर्नु पर्यो नि त। होइन, यो घटना मात्र होइन कि यहाँले पनि भन्नुभयो कि नेपालमा त्यो परिपाटी नै यस्तो छ कि जो गरिब निमुखालाई सुई तेर्छाइदिएर इन्भेस्टिगेसनको च्याप्टर क्लोज गर्ने भन्ने, यो खास शक्ति भएका व्यक्तिहरू अथवा उच्च ओहदामा बसेका व्यक्तिहरूका घरमा घटेका घटनाहरूका पछाडि कामदारलाई नै देखाएर विषयलाई चाहिँ सल्टाउने काम चाहिँ किन गरिन्छ, त्यस पछाडिको कारण के हो? हेर्नुहोस्, यसमा एउटा के हो भने हामी कहाँ, यो हामी बारम्बार भनिरहेको कुरा, हामी कहाँ के भन्छ भने घरमा काम गर्ने मान्छेको मूल्य छैन क्या है। घरेलु कामदारलाई तपाईँले कामदारको रूपमा नै मान्नुहुन्न। अझ बोली कस्तो खालको बोली हुन्छ नि, मैले छोरा जस्तै गरेर राखेको थिएँ, मैले छोरी जस्तै गरेर, छोरा जस्तै गरेर राखेँ भने त मेरो छोरा चाहिँ बोर्डिङ स्कुलमा पढ्छ, ऊ किन पढ्दैन, मेरो छोरा अमेरिका जान्छ, ऊ किन जाँदैन भनेपछि छोरा जस्तै गरेर राख्ने होइन क्या, ऊ कामदार हो, ऊ कामदार हो, उसलाई कामदार श्रमिकको रूपमा ट्रिट गर्नुपर्छ। हामी कहाँ घरेलु श्रमिकलाई श्रमिकको रूपमा चाहिँ ट्रिट गर्ने खालको चलन छैन, उनीहरू कहीँ पनि रजिस्टर पनि गरिँदैन। हेर्नुहोस् अहिलेसम्म घरेलु श्रमिकको त दर्ता हुनु पर्यो नि, ऊ पनि श्रमिक जस्तो हुनु पर्यो, उसको पनि 8 घन्टा कामका प्रावधानहरू हुनु पर्यो, उसलाई पनि आराम, मान्छेले 24 घन्टा काम गर्दा बर्नआउट पनि त हुनसक्छ नि ऊ है, त्यसैले उसको पनि प्रावधानहरू हुनु पर्यो होइन। ठिक छ, ऊ घरमा लिभ इन भएर घरमै बस्ने छ भने पनि, घरमा बस्ने हो भने उसलाई घरमा त्यसको थप व्यवस्था हुनुपर्ने हुन्छ होला। ती कुराहरू, यो कुराहरू नभएपछि चाहिँ के हुन्छ भने हाम्रो सामन्ती जुन संस्कार छ, हाम्रो सामन्ती यो के उत्पादनको सम्बन्धमाथिको सम्बन्ध छ, त्यसले के गर्छ भने त्यो घरेलु कामदारको यो त मेरो दास हो भने जस्तो दासको रूपमा ट्रिट गर्छ क्या। त्यसले गर्दाखेरि घरेलु कामदारहरू पनि हिंसक बन्न सक्छ। तपाईँले हेर्नु भने चोरीको कुराहरू होला, अर्को कुराहरू होला पनि हुन सक्ने सम्भावना पनि बढ्छ र अनि त्यसपछि चाहिँ यो त मान्छे नै होइन नि, यो त घरमा काम गर्ने मान्छे हो भनेर भन्ने खालको मनस्थिति हाम्रो पुलिसमा पनि छ, समाजमा पनि छ। त्यसले गर्दाखेरि त्यो हेरेर च्याप्टर क्लोज। त्यसमै घरमा घरेलु कामदारहरू हिंसक बन्नुको पछाडि त उनीहरू आफ्नै मनोविज्ञान भन्दा पनि हामीले खडा गरिदिएको मनोविज्ञान धेरै ठुलो कारक तत्त्व रहेछ। एकदमै वातावरण न राज्यले उनीहरूलाई श्रमिक, हेर्नु अहिलेको नयाँ कानुनमा छ भनिएको छ होइन, तर त्यो इम्प्लिमेन्टेसनमा आएको छैन क्या। न राज्यले उनीहरूलाई कामदार भनेको छ, कानुनमा भए पनि इम्प्लिमेन्टेसन जसरी हुने भएको छैन।
न घरले कामदार बन्छ, समाजले उनीहरूलाई हेर्ने, उनीहरू त सेकेन्ड ग्रेड सिटिजनको रूपमा इस्टाब्लिस छन् के हामी हेर्नुहोस् त कतारमा चाहिँ के अरे घरेलु श्रमिकलाई यस्तो खालको ट्रिट गर्यो भनेर जान नदिने भनेर भन्छौँ होइन, कुवैतमा यस्तो गर्यो भनेर भन्छौँ, तर त्यस्तै खालको ट्रिटमेन्ट चाहिँ हाम्रो घरेलु श्रमिकको नेपालभित्र पनि छ, नेपालभित्र पनि छ। महिलालाई त्यहाँनिर सेक्सुअल भायोलेन्स हुन्छ, यहाँ पनि सेक्सुअल भायोलेन्स भएको केस आएको छ, तर यहाँको कुरा हामी गर्दैनौँ, बाहिरको कुरा हामी गर्छौँ। त्यसैले त्यो कुराले नै गर्दाखेरि चाहिँ एउटा मनोविज्ञान चाहिँ तयार भएको छ। ठिक छ, हामी मनोविज्ञानकै कुरा गर्दाखेरि यहाँले केही बेर अगाडि पनि अलिकति उठाउनु भएको थियो जनयुद्धको कुरा। जस्तो नेपालमा पछिल्लो समय हिंसाका घटनाहरू जसरी बढिरहेका छन् त्यसमा धेरै पीडितहरू भनेको महिला देखिन्छन्, तुलनात्मक रूपमा पीडकहरू भनेको पुरुष देखिन्छन्। र यसमा पनि हामी जस्तो एसिड आक्रमणका कुरा हुन् अथवा अरू कुनै पनि हिंसाका कुरा हुन्, त्यो घटना घटिसके पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने, पुनर्स्थापना कसरी गर्ने भन्ने विषयमा चाहिँ हाम्रा अधिकार कर्मीहरूदेखि विभिन्न सङ्घ संस्थाहरूदेखि राज्य पनि छिटपुट रूपमा देखिन्छ। तर त्यो घटनाको पछाडि त्यो मनोविज्ञान खडा चाहिँ कसरी भयो, त्यो व्यक्ति हिंस्रक कसरी भयो भन्नेतिर हामी जाँदैनौँ कि यो त रोग पत्ता नलाइकन डाक्टरले औषधि दिए जस्तो भएन र? एकदमै हो, एकदमै हो। त्यसैले तपाईँले हेर्नुभयो भने अहिले संसारभरि हामी महिलावादीहरू के भन्छौँ भन्दाखेरि महिलावादीहरूले सिस्टम चेन्ज खोजेको हो, यहाँनिर सिस्टम खराब भयो है। मनोविज्ञान कसरी, तीनटा कुराले हिंसात्मक इन्भाइरोमेन्ट बनाउँछ कि, एउटा मिलिटराइजेसन, ग्लोबलाइजेसन र मिलिटराइजेसन, फन्डामेन्टलिजम एन्ड ग्लोबलाइजेसन भन्छौँ क्या हामी। मिलिटराइजेसन भनेको सैन्यकरण भनेको के हो भने मान्छेको मनोविज्ञानमा बलले जित्न सकिन्छ। सैन्यकरण भनेको सेना बन्दुक मात्रै होइन कि दबाएर जित्न सकिन्छ भनेर एउटा मनोविज्ञान छ है, जसरी हुन्छ आफ्नो दबदबामा। त्यसैले हामी कहाँ तपाईँले हेर्नुभयो भने हाम्रो देशमा देखिने द्वन्द्व 12 वर्ष भएको हो क्या जनयुद्ध, तर दबदबामा राखेर चाहिँ देश चलाएको त लामो समय भइसक्यो नि त होइन। त्यसैले नागरिकले के देखेको छ भनेदेखि पेलेरै या दबाएरै होइन या चाहिँ कुटेरै पिटेरै चाहिँ हाम्रो अधिकार प्राप्ति हुन्छ भनेर भन्ने छ। अर्को तपाईँले फन्डामेन्टलिजम भनेर के भने एउटा जडसूत्रवाद कस्तो छ भने ए बाबा पुरुष भने त यस्तो हुनुपर्छ नि, धनी मान्छे भने त यस्तो हुनुपर्छ नि। जडसूत्रवाद भनेर खालि त्यो एउटा त्यो सैद्धान्तिक कुरो मात्रै होइन कि त्यो मान्छेको होल मनोविज्ञान भनेको पावर भनेको चाहिँ पुरुषसँग छ भनेर भन्ने छ होइन। र त्यो कुरा चाहिँ उसले के गरेछ भने ग्लोबल जहाँ ततै देखेको छ र त्यही खालको आर्थिक संरचनामा ऊ बाँचेको छ। जस्तो यो आर्थिक संरचनाको कुरा मैले यहाँ किन गरेँ भन्दाखेरि घरेलु श्रमिकसँग यो आर्थिक संरचना एकदमै जोडिन्छ। संसारभरि तपाईँले के देख्नुहुन्छ भने मान्छेको श्रम र शरीरलाई नियन्त्रण गरेर पैसा कमाउने खालको अहिलेको आर्थिक संरचना हो हाम्रो यहाँ घरेलु श्रमिक त्यही हो, उसको श्रम र शरीरलाई नियन्त्रण गरेर पैसा कमाउने संरचना हो हाम्रो, के अरे आफूलाई फाइदा हुने संरचना हो। अब त्यो संरचनाभित्र तपाईँले दबाएर अगाडि जान्छ भनेर भन्ने छ जुन लामो समयदेखि द्वन्द्वको कारणले स्थापित छ भनेदेखि त्यसले त्यो मनोविज्ञान खडा गरेको छ क्या। अनि हामीले त्यही मैले अघि पनि भने अहिले दोहोऱ्याउँछु, हेर्नुहोस् जबसम्म हामीले बलले होइन प्रेमले हो, बलले होइन सम्मानले हो, बलले होइन एउटा मान्छेको आत्मसम्मान जागरण हुने खालको वातावरण तयार गरेर हो शान्ति निर्माण हुन्छ भनेर भन्ने खालको सोच विकास गर्दैनौँ, यस्ता खालका घटना हुन्छन्। किनभने अहिले पनि महिलालाई त्यहाँ तपाईँले अघि भन्नुभयो धेरै जसो महिलाहरू परेको छन्, किनभने महिला कमजोर छ भनेर भन्ने छ है। अनि अर्को कुरा त्यो महिलालाई हिजो पनि मेरो बुवाले पनि या मेरो अर्कोले पनि कुटेर पिटेर गाली गरेर थर्काएर ठाउँमा ल्याएको भन्छ हाम्रो चाहिँ उसको स्थान देखाइदिन्छु, स्पेस देखाइदिन्छु भनेर भन्छ नि, त्यो ठाउँ औकात देखाउँछु भनेर भन्छ, त्यो ठाउँमा ल्याएको देखेको छ क्या। अनि त्यो कुरा गलत हो है भनेर भन्ने खालको सही सूचना समुदायमा गएको छैन, त्यसैले यो रिजल्ट भइरहेको। ठिक छ, तपाईँले भनेकै कुरालाई टेकेर कुरा गर्ने हो भने जस्तो नेपालमा अहिले 20 देखि 30 वर्ष उमेर पुगेको पुस्ताको कुरा गर्ने हो भने त्यो सशस्त्र जनयुद्धको समयमा आफ्नो बालापनमा थियो। ऊ जन्मिँदादेखि नै मान्छे मरेका र मारेका समाचार सुन्दै हुर्किन्थ्यो, बम पड्केका समाचार सुन्दै हुर्किन्थ्यो र आज आइपुग्दाखेरि उसले संसार देखेको छ तर देशमा सपना देखेको छैन। अर्थात् सपना पुरा गर्नको निम्ति यहाँनिर आधारभूत आवश्यकताहरू अथवा अवसरहरू देखेको छैन।
तर उसले संसार चाहिँ देखेको छ र मारेको र मरेको कुरा त उसले त्यो ब्रेन डेभलपमेन्टको चाइल्डहुडको समयमा उसले देख्दै नै हुर्कियो भनिसके पछाडि त्यो पुस्तालाई व्यवस्थापन गर्नको निम्ति पिस डेभलपमेन्ट गर्नका लागि शान्ति स्थापनाका लागि राज्य पक्षबाट होस् अथवा अन्तबाट पनि त्यति प्रभावकारी कामहरू भएको देखिन्न भनिसके पछाडि त्यो ब्रेनले आज सोसाइटीमा कस्तो रोल प्ले गर्छ होला? यही नै हो नि, अघिको हाम्रो यही हो, हिंसक एउटा इन्भाइरोमेन्ट बनाउँछ क्या मान्छेलाई। अनि अर्को मनोसामाजिक समस्याहरू त मैले अहिले हेर्नुभयो भने नि स्कुलहरूमा यस्तो पीडा हुन्छ, युवा पुस्तामा कन्भल्सन डिसअर्डरहरू आइरहेको छ अहिले मैले हेर्नुभयो भने होइन। अनि अर्को म रुकुममा काम गरिरहेको छु, अघि म रोल्पा गइराखेको छु। मैले रुकुम रोल्पा किन इक्जाम्पल दिएँ भने प्रत्यक्ष द्वन्द्व देखेको समूह त्यहाँनिर छ नि। आमाको शरीरमा अहिले पनि गोली देखेको होइन, आमालाई विभिन्न खालको प्रजनन स्वास्थ्य समस्या भएको, किनभनेदेखि हिजो आमा विभिन्न खालले यौन हिंसामा प्रभावित भएको थियो, त्यो देखेको समूह छ नि। त्यहाँनिर त्यो समूहमा हेर्नु भने यति धेरै मनोसामाजिक समस्याहरू छ है। र त्यो कुरा मैले त्यहाँ त प्रत्यक्ष साँच्चीकै देशैभरि युवा पुस्ता है अप्रत्यक्ष रूपले पनि प्रभावित भएको छ क्या। किनभने त्यही तपाईँले अघि भने जस्तो न्युज खोल्यो नेगेटिभ भन्दा केही पनि छैन हो, बन्दुक भन्दा केही पनि छैन, मर्नु र मार्नु भन्दा केही छैन भन्दाखेरि त्यो एउटा मास जुन द्वन्द्वबाट प्रभावित या चाहिँ हिंसाबाट प्रभावित भएको मास छ नि, हिलिङ प्रोसेस त हुनैपर्छ। हिलिङ प्रोसेस त हुनैपर्छ। हामीले बारम्बार पहिले शान्ति मन्त्रालय हुँदा पनि अनुरोध गरेका थियौँ, ल न यो कम्तीमा केही नभए पनि ल न हामी मेडिटेसनका कुराहरू, ध्यानका कुराहरू, सकारात्मक सोच विकासका कुराहरू हेर्नुहोस्, ध्यानले मान्छेमा यति धेरै परिवर्तन ल्याउँदो रहेछ भन्ने कुरा त अहिले देखिरह कि हिलिङ। अनि साइको सोसियल काउन्सिलरहरू अहिले दिक्क लाग्छ, साइको सोसियल काउन्सिलरहरू समुदायमा हुन्छ, त्यो गफ गरेर ठिक हुँदैन भनेर भन्नुहुन्छ क्या। गफै गरेर मान्छेको पीडा बाहिर निकाल्नु पर्ने स्थिति छ, तर गफ कस्तो गफ भन्दाखेरि अलिकति प्रोफेसनल गफ गर्नुपर्ने छ। तर त्यो हिलिङ प्रोसेस छैन भनेदेखि त हेर्नुहोस् यो हिंसा अहिले मात्रै होइन अझै बढ्दै जान्छ, अझै केही समयसम्म हामी पीडित हुनुपर्छ। ठिक छ, हामी फेरि मुना कार्कीको विषयतिर फर्क्यौँ। हजुर, अब यो घटनालाई सामसुम हुन सक्ने र अझै थप इन्भेस्टिगेसन हुन सक्ने सम्भावना यी दुईटालाई हेर्दाखेरि तपाईँले चाहिँ के अनुभव गर्नुहुन्छ? हेर्नुहोस्, एउटा अब सामसुम हुन सक्ने सम्भावना धेरै छ, तर म अझै पनि मैले अघि पनि अनुरोध गरेँ, म अझै पनि हाम्रो आदरणीय सचिवज्यूलाई नै अनुरोध गर्न चाहन्छु, तपाईँले नै यसलाई सामसुम हुन नदिनुहोस् कृपया। किन यसमा इन्भेस्टिगेसन गराउनुहोस्, हुन दिनुहोस्, वातावरण तयार गर्नुहोस् भन्छु। अनि अर्को नागरिकहरूको खबरदारी एकदमै जरुरी छ। हेर्नुहोस् है, नागरिक खबरदारी चाहिँ चाहिन्छ र अब हामीले नागरिक खबरदारी निरन्तरता भयो अनिखेरि मिडियाले पनि त्यसमा साथ दिनुभयो भनेदेखि पुलिस बाध्य हुन्छ यसमा इन्भेस्टिगेसन गर्न। नयाँ आइजिपी आउनु भएको छ, आश गरौँ उहाँको लागि पनि यो लिटमस टेस्ट होस् भन्ने लाग्छ मलाई। तुरुन्तै पहिलो उच्च ओहदाको मान्छेमा भएको, घरमा भएको घटना, त्यो घटनाको सत्य तथ्य के हो, मैले फेरि भन्छु त्यो भाइले नै मारेको होला थाहा छैन, तर यो हो भनेर जनतालाई नागरिकलाई बुझ्ने चित्त बुझ्ने खालको तथ्यसहित सिर्जना गरियोस्। त्यसको लागि दबाब बिना मैले सम्भव देखेको छैन, दबाब र सचिवज्यूको सहयोग बिना सम्भव देखेको। त्यसो दबाब भनेको कि सडक दबाब पर्दैन, नैतिक दबाब नै ठुलो हुन्छ। जे कुरामा पनि सडकमा जानुपर्छ भन्ने छैन। यदि साँच्चीकै हाम्रो आइजी साहब नैतिकवान हुनुहुन्छ भनेदेखि यही आजको तपाईँको यही प्रोग्राम पनि सुनिराख्नु भयो होला उहाँले, नभए सुन्नुहुन्छ उहाँले होइन। यसैले पनि उहाँलाई नैतिक दबाब सिर्जना हुनुपर्छ। सचिवज्यू यही प्रोग्राम पनि हेरिराख्नु भएको होला होइन, उहाँले पनि नभए पनि हेर्नुहुन्छ, उहाँलाई पनि नैतिक दबाब सिर्जना हुनुपर्छ। र हाम्रो आदरणीय गृहमन्त्रीज्यू अनि गृहमन्त्रीज्यू जो जनताबाट आएको, चुनिएर आएको जनताको मान्छे, द्वन्द्वको राप र तापबाट आउनु भएको हो नि त उहाँले जति द्वन्द्वको कारणले मनोविज्ञानमा कस्तो असर पर्छ भनेर अरू कहिले बुझेको होला भनेपछि उहाँले पनि यसलाई गम्भीरताका साथ लिनुपर्छ। त्यही नै हो नैतिक दबाब भन्ने। सडकमा आउने जिन्दाबाद मुर्दाबाद सधैँ गर्नुपर्छ जस्तो लाग्दैन मलाई। हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति म आभार व्यक्त गर्छु। हस्, यहाँले पनि मलाई जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो महिला अधिकार कर्मी डाक्टर रेणु अधिकारी। उहाँसँग केही दिन अगाडि पूर्व सचिव अर्जुन कार्कीको घरमा उहाँकी श्रीमतीमाथि भएको हत्याको विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।